शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. नमस्कार, बुद्ध समाचारमा स्वागत छ. सुरुमा मुख्य समाचार. नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता गर्ने सहमति. दुई दलका नेताहरूद्वारा पार्टी एकताका लागि सात बुँदे सहमतिमा हस्ताक्षर. नेपाल कम्युनिस्ट पार्टीद्वारा आज नेपाल बन्दको आह्वान. बन्दका कारण बिहानैदेखि जनजीवन प्रभावित. साना सवारी साधनहरू मात्रै सञ्चालनमा. र बुटवलमा आयोजना गरिएको प्रारम्भिक कृषि मेला औपचारिक रूपमा समापन. नमस्कार दिपा दिदी, स्वागत छ. ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ. तपाईहरुकै आशीर्वादले नि. ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि. कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो. म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबिन तेल नै प्रयोग गर्छु नि. वाह मुन्द्रु, गजबको कुरा गर्यो. खानाको संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि. वर्षौंदेखि हरेक घरको उहिचे संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबिन तेल. राजन सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि. आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी. मेरो सपना की राजकुमारी पूनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु. त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा. लहेर ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, वैरायटीज अफ दराज, ऑफिस तथा डाइनिंग टेबल सेट, पर्दा कार्पेट. ओ माय गॉड, धेरै खुशी छु म. हजुर, खुशी का लागि तपाई पनि पाल्नुहोस् कम्प्लीट फर्निसिंग एंड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा. प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली. मोबाइल 9847-91-222-98074-26305. अब समाचार विस्तारमा. नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता गर्ने सहमति भएको छ. दुई दलका नेताहरूले पार्टी एकताका लागि सात बुँदे आधारमा हस्ताक्षर समेत गरेका छन्. प्रधानमन्त्री निवास बालुवाटारमा
हिजो राति अबेर एमाले र माओवादीका नेताहरूले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सहमति पत्रमा एमालेका तर्फबाट केपी शर्मा ओली, जननाथ खनाल, माधव नेपाल, वामदेव गौतम, ईश्वर पोखरेलले हस्ताक्षर गर्नुभएको छ भने माओवादीका तर्फबाट पुष्पकमल दाहाल, नारायण काजी श्रेष्ठ र रामबहादुर थापा बादलले हस्ताक्षर गर्नुभएको छ। एकतापछि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्ने र मार्क्सवादले मार्क्सवाद लेनिनवादलाई निर्देशक सिद्धान्त बनाउने पनि सहमति भएको छ। साथै जनताको बहुदलीय जनवाद माओवाद र 21औं शताब्दीको जनवादको बारेमा छलफल गर्दै जाने सहमति भएको सात बुँदेमा उल्लेख गरिएको छ। अन्तरिम राजनीतिक प्रतिवेदन र आन्तरिक विधान तयार पारी एकीकृत पार्टी सञ्चालन गर्ने दुई दलका नेताहरूले बताएका छन्। चार चर पार्टी नेतृत्व सरकारमा सहभागिता, राष्ट्रपति, सभामुख लगायत पद बाँडफाँडबारे पनि सहमति पत्रमा उल्लेख गरिएको छैन। स्रोतका अनुसार दुई दलबीच एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष प्रचण्ड दुवै एकीकृत पार्टीको अध्यक्ष हुने भद्र सहमति भएको बुझिएको छ। साथै आलोपालो प्रधानमन्त्री हुने सहमति पनि भएको बताइए पनि सहमति पत्रमा उल्लेख गरिएको छैन। बैठकपछि आलोपालो प्रधानमन्त्री हुने भन्ने प्रश्नमा माओवादी अध्यक्ष प्रचण्डले केपी ओली भइसक्नुभयो भन्ने कूटनीतिक जवाफ दिनुभएको बुझिएको छ। पार्टी एकतासँगै अब पार्टीका कार्यक्रमहरूलाई पनि सँगसँगै अगाडि बढाइने नेताहरूले बताएका छन्। विप्लव नेतृत्वको कम्युनिस्ट पार्टीले आज नेपाल बन्दको आह्वान गरेको छ। बन्दका कारण बिहानीबाट जनजीवन प्रभावित छ। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा सामान्य रूपमा गाडी चलेका छन्। काठमाडौँबाट छुट्ने लामो दूरीका गाडी पनि सम्बन्धित ठाउँका लागि छुटिसकेको प्रहरीले जनाएको छ। बुटोल आसपासको क्षेत्रमा पनि बन्दका कारण जनजीवन प्रभावित छ। भाडाका सवारी साधन नचल्दा सर्वसाधारणहरू पैदल मार्फत गन्तव्यमा पुग्न बाध्य भएका छन्। बन्दको कारण सर्वसाधारणहरूले समेत कष्ट बेहोर्नु परेको जनाइएको छ। छोटा मुद्दा लगाएर आफ्ना नेता कार्यकर्ताहरू सरकारले पक्राउ गरेको भन्दै बन्द आह्वान गरिएको हो। बन्द बेलुका 5 बजेसम्म कायम रहने नेपाल कम्युनिस्ट पार्टीले जनाएको छ। बुद्ध समाचारमा अब पालो जनबोलीको। आजको जनबोलीमा हामीले प्रजातन्त्र दिवस मनाइरहँदा यसको अनुभूति कस्तो गर्नुभएको छ भनेर सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको जवाब जस्ताको तस्तै। प्रजातन्त्र अब मुलुकले अप्रजातन्त्र मुलुकति पाउने हो। अब हामी प्रजातन्त्र हुँदै अब लोकतन्त्र गणतन्त्रमा आइपुगेका छौँ। अब मुलुकले साँच्चै हिजोको जुन दिनमा मान्छेले आफ्नो अधिकारको लागि लडे त्यसको उपलब्धि अब हासिल गर्दैछन्। किनभने अहिले जनता घर घरमा सिंहदरबार, जनता घर दैलोमा सबै अधिकार र अब स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार भइसकेको हुनाले जनताका अधिकारहरू यसैले सुसूचित हुँदै जानेछ। अनुभूति गर्नुपर्ने हो, जति नेपाली जनताले अनुभूति गर्न पाउनुपर्ने हो त्यो खालको अवस्था त अहिलेसम्म देखिया छैन। अब बनेका चाहिँ जुन केन्द्र, प्रदेश र स्थानीय सरकारले चाहिँ अब जनतालाई चाहिँ त्यो खालको प्रत्याभूति अवश्य दिनेछन् भन्ने कुरामा चाहिँ सम्पूर्ण जनता आशावादी छन्। अब सरकारले चाहिँ कसरी आफ्ना कार्यक्रमहरू चाहिँ अगाडि बढाउँदै जान्छ पक्कै पनि चाहिँ नि जनता आशावादी छन्। यो भोलिका दिनमा अवश्य चाहिँ प्रत्याभूति हुने खालको वातावरण बन्नेछ। आजको प्रजातन्त्र दिवसको उपलक्ष्यमा पनि एउटा सन्देश आउनु पर्थ्यो होइन, राज्यको तर्फबाट प्रजातन्त्र मा देशको उपलक्ष्यमा के कस्ता कार्यक्रमहरू गर्ने होइन, कसरी गर्ने, जनतालाई कसरी सुशोषित गर्ने होइन, जनतालाई कसरी आवाज दिलाउने, हामी प्रजातन्त्रमा छौँ, प्रजातन्त्रको अनुभूति गर्न पाएका छौँ, पाउनेछौँ, अथवा हामीलाई यो किसिमको चाहिँ सुविधाहरू आउँछ, प्रजातन्त्रले दिने शासन यस्तो खालको हुन्छ भन्ने खालको जनताले अनुभूति पाउने खालको सन्देशहरू आइनु पर्थ्यो मेरो विचारमा। नेपालमा प्रजातन्त्र स्थापना भए पश्चात खासै जनताले प्रजातन्त्र के हो भने वास्तविकता बुझ्न नसकेको अवस्था हो, किनकि नेताहरूले एकातिर प्रकृति देखिरहेको हुन्छ र जनताको पीडा अर्कोतिर भइरहेको अवस्था हामी पाउने गर्दछौँ। र के हो त प्रजातन्त्र भने एउटा विधानतमा आएको पाउँछौँ
र जनताको जुन पीडा हो त्यो पीडासँग चाहिँ जोडिएको हामी खासै पाउँदैनौँ भन्ने एउटा चाहिँ महसुस गरिरहन्छौँ। र आम पब्लिकमा पनि यही गुनासो जनगुनासोहरू पाउँछौँ, जनताका सर्वोच्च अधिकारहरूलाई चाहिँ खासै प्रयोगमा ल्याएको पनि पाइँदैन। विभिन्न संहितामा देश गइसकेको छ तर पनि हाम्रो देशमा धेरै कुराहरू गर्नुपर्ने काम धेरै बाँकी छ। हाम्रा देशका स्रोत साधनहरू त्यत्तिकै चौपट छन्। हाम्रो देशमा देशका हजारौँ युवाहरू चाहिँ विदेशिन बाध्य छन्। जनताहरूलाई सुशासनको व्यवस्था छैन। दिनका दिन मान्छेहरूको घटना गोली बन्द यिनी कार्यक्रम पनि हाम्रो देशमा जारी नै छ लगायत यी सबै कारणले गर्दा अझै पनि नेपालमा साँच्चीकै प्रजातन्त्रको विकास हुन सकेको छैन। यद्यपि पहिलाभन्दा नेपाली जनताहरूले स्वतन्त्रताको अनुभूति भने गर्न पाइरहेका छन्। प्रजातन्त्र अब जनबोलीपछि अब बाँकी समाचार। नेपाली कङ्ग्रेस रूपन्देहीले आफ्नो नेतृत्वको सरकारको पालामा भएका सामाजिक सुरक्षा भत्ता लगायतका निर्णय तत्काल लागू गर्न माग गरेको छ। यसअघिको सरकारले मृगौला र क्यान्सर रोगी तथा स्पाइनल इन्जुरी भई प्यारालाइसिस भएका बिरामीहरूलाई जीविकोपार्जनका लागि भन्दै मासिक 5,000 रुपियाँ दिने निर्णय गरेको थियो। त्यस्तै सामाजिक सुरक्षा भत्ता अन्तर्गत 70 वर्ष उमेर हदलाई घटाएर 65 वर्षमै वृद्ध भत्ता दिने निर्णय पनि गरेको थियो। बिरामी र वृद्धका लागि सरकारले गरेको निर्णय ठुलो राहत भएको भन्दै कङ्ग्रेस भन्दैले तदारुकताका साथ उक्त निर्णयलाई कार्यान्वयनमा लैजान सरकार र सरकारवाला निकायसँग माग गरेको छ। जिल्ला सभापति अब्दुल रज्जाकको सभापतित्वमा पार्टी कार्यालय भैरवमा बसेको कार्यसमितिको बैठकले सामाजिक सुरक्षा भत्ता तथा जीविकोपार्जन भत्तामा कुनै कन्जुसाई नगर्न वर्तमान सरकारलाई सचेत गराउँदै माग गरिएको हो। बैठकले जिल्ला बसोबास समितिलाई तत्काल अवस्थित बसोबास क्षेत्रमा आवश्यक प्रक्रिया पुरा गरी लाल पूर्जा वितरण गर्न समेत आग्रह गरेको कङ्ग्रेस रूपन्देहीका सचिव रामकृष्ण खाँडले जानकारी दिनुभयो। त्यस्तै बैठकले अस्वस्थ भई भारतमा उपचारार्थ नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य एवं मन्त्री रामकृष्ण ताम्रकारको स्वास्थ्य लाभको कामना समेत गरेको जनाइएको छ। साथै बैठकमा प्रतिनिधि सभामा निर्वाचित कङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व मन्त्री बालकृष्ण खाँड र प्रदेश 5 राष्ट्रिय सभामा निर्वाचित दुर्गा उपाध्यायलाई बधाई ज्ञापन गर्दै सफल र सृजनशील कार्यकालको शुभकामना समेत व्यक्त गरिएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको इलेक्ट्रिक केटल र फ्यान हिटर जस्ता उत्कृष्ट विन्टर प्रडक्टहरूका साथ यो जाडोमा सहजता र न्यानोपनको मजा लिनुहोस्। किन रोज्नु अरू कुनै जब सिजीमै छ सबै। सिजी इन्स्पायरिङ लाइफ। जब सङ्घर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईँको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाऊ सोफा दराज लो बेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9857036353 9807565628। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। सोच्नुहोस् पानी बिनाको जिन्दगी कस्तो होला। त्यसैले पानीको सदुपयोग गरौँ, पानी बचाऊ।
यही स्मार्ट सोचले बनेको छ। पञ्चकन्या पाइप तथा फिटिङहरू, पञ्चकन्या एचडीपीई पीवीसी पीपीआर सीपीवीसी, पञ्चकन्या ट्याङ्क पनि। भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाऊ। मुद्दा समाचारमा पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। प्रजातन्त्र स्थापना नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकताको घोषणा, विभिन्न सात बुँदे सहमति पत्रमा हस्ताक्षर। झुटा मुद्दा लगाएर आफ्ना कार्यकर्ताहरूलाई पक्राउ गरेको भन्दै विप्लव नेतृत्वको कम्युनिस्ट पार्टीद्वारा नेपाल बन्द आह्वान। बन्दका कारण आज बिहानैबाट जनजीवन प्रभावित। र बुटवलमा आयोजना गरिएको प्रारम्भिक कृषि मेला सकियो। अब बाँकी समाचार। नेपाली कङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व मन्त्री बालकृष्ण खाँडले सवारी दुर्घटनाको क्षति युद्धको भन्दा पनि बढी भएकाले यसको न्यूनीकरणका लागि सामूहिक पहल आवश्यक रहेको बताउनु भएको छ। उहाँले पहिलो र दोस्रो विश्वयुद्धमा भन्दा दैनिक बढी मानिस तथा अन्य क्षति भइरहेको भन्दै यसको न्यूनीकरणका लागि राज्यले तत्काल ध्यान पुर्याउनु पर्ने बताउनु भयो। संसद बैठक सुरु भएपछि यो विषयलाई आफूले सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा संसदमा दर्ता गराउने र सबैको ध्यान आकर्षण गराउने भन्दै यसबाट कोही पनि पन्छिन नमिल्ने बताउनु भयो। मेरो शत प्रतिशत प्रयत्न हुनेछ, मेरो संस्था शत प्रतिशत लाग्नेछ, राज्य र अन्य सम्बन्धित निकायहरू पनि शत प्रतिशत लाग्नेछन् भन्यो भने हामीले यसलाई निर्माण गर्न सकिन्छ। यो सुरक्षित यात्राको सन्दर्भमा काठमाडौँमा नै मैले आयोजना गरिदिन्छु, तपाईँ आउनुहोला, तपाईँकै सभापतिबाट कार्यक्रम गरौँ। त्यहाँ सुरक्षा निकायको हाई अथोरिटिजहरू, विभागका चाहिँ प्रमुखहरू, मन्त्रालयका प्रतिनिधिहरू, मेरा समकालीन चाहिँ कलिग्स जनप्रतिनिधिहरू र विभिन्न पार्टीका प्रतिनिधिहरू, सरकार प्रतिनिधि राखेर एउटा चाहिँ हाई लेभल चाहिँ तपाईँलाई सेमिनार गर्ने मलाई हार्दिक इच्छा छ र तपाईँहरूको त्यसमा एक्सपर्टिज ग्रुपमा तपाईँहरूले मलाई सहयोग। सुरक्षित यात्रा नेपालका अध्यक्ष कृष्ण प्रसाद बेलवासीको अध्यक्षतामा भएको कार्यक्रममा सुरक्षित यात्रा नामक पुस्तकको समेत विमोचन गरिएको थियो। सो अवसरमा बोल्दै नेता खाँडले वार्षिक रूपमा 2000 मानिसको मृत्यु, हजारौँ अङ्गभङ्ग र अरबौँ क्षति हुने भएकाले यसको न्यूनीकरणको विकल्प नरहेको धारणा राख्नुभयो। उहाँले दुर्घटनाका कारणले वार्षिक 40 अरब आर्थिक क्षति हुने भन्दै उक्त रकमले गौतम बुद्ध विमानस्थल जस्ता 4 विमानस्थल निर्माण हुने पनि बताउनुभयो। स्थानीय प्रदेश र केन्द्र सरकारले पनि आम नागरिकलाई सहभागी बनाएर यसलाई अभियानका रूपमा अगाडि बढाउनु पर्ने उहाँको भनाइरहेको छ। कार्यक्रममा प्रदेश सभासद बलदेव शर्मा पोखरेल, राष्ट्रिय ट्रक ट्याङ्कर व्यवसाय महासङ्घका अध्यक्ष अर्जुन राणा भाट, पश्चिम नेपाल बस व्यवसाय सङ्घका अध्यक्ष दधी खरेल, यातायात मधुर भलाई कोषका अध्यक्ष नारायण भट्टराई, लोकराज पोखरेल लगायतले बोल्दै दुर्घटना हुनुमा विभिन्न कारण रहेको भन्दै सबै पक्ष मिलेर अघि बढे मात्रै न्यूनीकरण सम्भव रहेको बताउनु भयो। पश्चिमाञ्चल क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रमुख कृष्ण हरि शर्माले दुर्घटना न्यूनीकरणका लागि हरेक नागरिक जिम्मेवार भएर लाग्नुपर्ने भन्दै सबै पक्षको सहकार्यमा न्यूनीकरण गर्न सकिने बताउनु भयो। पुस्तकका प्रधान सम्पादक महेन्द्र पाण्डे, दलबहादुर भण्डारी, प्रकाश नेपाल लगायतले बोल्नु भएको थियो। सो अवसरमा विभिन्न व्यक्ति र संस्थालाई सम्मान समेत गरिएको थियो। नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँडले बुटवलमा रहेको 5 प्रदेशको अस्थायी राजधानी अन्यत्र कतै नजाने बताउनु भएको छ। उहाँले सबै हिसाबले बुटवल नै उपयुक्त केन्द्र भएको भन्दै बुटवलको विकल्प बुटवल नै भएको बताउनुभयो। नेपाल ट्रेड युनियन काङ्ग्रेस अन्तर्गतको संस्था नेपाल कृषि श्रमिक सङ्घ रूपन्देहीको जिल्ला अधिवेशन उद्घाटन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशलाई आर्थिक समृद्धितर्फ लैजानका लागि कृषि श्रमिकको जीवनस्तर सुधार गर्न आवश्यक रहेको पनि बताउनुभयो। राज्यले कृषिमा लगानी बढाएर विदेशीका युवा शक्तिलाई स्वदेशमै रोक्नुपर्ने उहाँको भनाइ छ। हाम्रो समाजवादी धारणामा कसैसँग धेरै सम्पत्ति, कसैसँग थोरै सम्पत्ति, कसैसँग धेरै सम्पत्ति, कसैसँग जिरो सम्पत्ति होइन। सबै नागरिकको स्वामित्वमा सम्पत्ति हुनुपर्दछ भन्ने हाम्रो मान्यता। त्यसपछि योसँग किन मधुर आन्दोलन पनि एसोसिएट छ भने
कम्युनिस्ट पार्टीले पहिला कम्युन बनायो, गाउँका गाउँका पुराना चाहिँ नि घरबार छोडेर नयाँ चाहिँ तपाईँलाई ब्यारेकका ब्यारेक बनायो। अब सोभियतसँगमा बनायो, पूर्व जर्मनीमा बनायो, युगोस्लाभियामा बनायो, पोल्यान्डमा बोलायो बनायो, हङ्गेरीमा बनायो, अहिले चाहिँ उत्तर कोरिया बनाउँदैछ। संस्थाका अध्यक्ष कृष्णबहादुर जोशीको अध्यक्षतामा भएको कार्यक्रममा केन्द्रीय अध्यक्ष विमला गैरीले कृषि श्रमिकहरूको पेसागत सुरक्षाका लागि सङ्गठित हुन आवश्यक रहेको बताउनु भयो। कार्यक्रममा ट्रेड युनियन काङ्ग्रेसका जिल्ला अध्यक्ष काजीमान श्रेष्ठ, पूर्व अध्यक्ष रश्मिराज गैरी, नेपाली कङ्ग्रेस बुटवल नगर सभापति खेलराज पाण्डे, नारायण खनाल लगायतले बोल्नु भएको थियो। अधिवेशनले आगामी कार्यकालका लागि नयाँ नेतृत्व चयन गरेको छ, जसको अध्यक्षमा महेश्वर शर्मा पौडेल, उपाध्यक्षमा शोभाकान्त भट्टराई, गीता अधिकारी, सचिवमा ओम प्रसाद विक, सहसचिव शारदा कुँवर, कोषाध्यक्ष इन्दिरा थापा रहनु भएको छ। त्यसै गरी सङ्घको सदस्यहरूमा गीता गेवाली, गङ्गा थापा, पार्वती अर्याल रहनु भएको बताइएको छ। नयाँ शक्ति नेपालले लुम्बिनीमा सङ्घीय परिषद बैठक सुरु गर्ने भएको छ। भोलिबाट चार दिनसम्म सञ्चालन गर्ने बैठकको तयारी पुरा भएको जनाइएको छ। लुम्बिनीमा हुने बैठकमा देश तथा विदेशमा रहेका सङ्घीय परिषदका सदस्यहरूको उपस्थिति रहने। लुम्बिनीमा सोमबार पत्रकार भेटघाट कार्यक्रममा आयोजना गरी पार्टीले जानकारी गराएको छ। सङ्घीय परिषद बैठकले पार्टीका आगामी योजना र पार्टीको समीक्षा गर्ने र गरी पत्रकार सम्मेलन मार्फत नयाँ शक्ति नेपालले जनाएको हो। अहिले रहेको देशको विद्यमान समस्या पहिचान गरी समस्या समाधान प्रयास गर्न र विद्यमान समस्याको वैकल्पिक शक्ति मार्फत समाधान खोज्न बैठक आयोजना गरिएको नयाँ शक्ति नेपाल प्रदेश नम्बर 5 इन्चार्ज कर्णध्वज केसीले जानकारी दिनुभयो। नयाँ शक्ति नेपाल अब एक वर्षभित्रमा महाधिवेशन गर्नुपर्ने भएकाले महाधिवेशनको मितिबारे पनि छलफल हुने बताइएको छ। पत्रकार भेटघाट कार्यक्रममा 5 नम्बर प्रदेश सङ्गठन विभाग प्रमुख यज्ञ पोखरेल, कार्यक्रममा देश तथा विदेशका गरी 1000 बढी सङ्घीय परिषदका सदस्य लुम्बिनी आउने बताउनु भयो। उहाँले बैठक सञ्चालन का लागि सबै तयारी पुरा भएको बताउँदै अब 10% काम गर्न बाँकी रहेको र त्यो पनि आजसम्म सबै पुरा हुने बताउनु भयो। भेटघाटमा 5 नम्बर प्रदेश संयोजक दामबहादुर चौधरी, महाधिवेशन मूल आयोजक समितिका सदस्य मणिकर कार्की लगायतले बोल्नु भएको थियो। नवलपरासीको मूल नाका महेशपुर छोटी भन्सार नाकामा हिजो स्थानीय प्रहरी र स्थानीयवासीबीच झडप भएको को छ। झडपका क्रममा 3 घाइते भएका छन्। जिल्लाको पालीनन्दन गाउँपालिका 1 महेशपुरमा रहेको मूल नाका महेशपुर भन्सार कार्यालयमा कपडाको विवादलाई लिएर स्थानीय र प्रहरीबीच झडप हुँदा स्थानीय हिरालाल गुप्ता, पवन निगम, चेङ्कु निगम घाइते भएका छन्। घाइतेहरूको स्थानीय मेडिकलमा उपचार भइरहेको छ। महेशपुर भन्सारको गोदाममा स्टक राखिएको करिब 40 लाख बराबरको 52 पक्का कपडा प्रहरीले भैरवा भन्सार कार्यालयमा लैजान खोज्दा स्थानीय व्यवसायीले अवरोध गर्न खोजेपछि झडप भएको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले गोदामबाट कपडालाई ट्रकमा लोड गरी भन्सार कार्यालय भैरवातर्फ लैजान खोज्दा स्थानीय व्यापारीले अवरोध गर्दा स्थिति तनावग्रस्त बनेको थियो। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन 10 राउन्ड अश्रु ग्यास र 1 राउन्ड गोली प्रहार गरेको समेत बताइएको छ। कपडा लोड गरिएको गाडी रोक्न भन्सारको गेटमा पुगेका स्थानीय व्यापारीलाई हटाउन प्रहरीले लाठीचार्ज गरेको थियो। प्रहरीले लाठीचार्ज गर्दा दुवै पक्षबीच झडप भएको र जसलाई नियन्त्रणमा लिन अश्रु ग्यास र हवाई फायर गर्नु परेको प्रहरीले जनाएको छ। राजस्व गस्ती अथवा भन्सार गस्ती सुरक्षाको लागि आएको सशस्त्र प्रहरीको टोली भैरवबाट आएको थियो। त्यो टोली समेतले सामान लाने क्रममा पहिले सर्वे भएको ठाउँभन्दा अन्यत्रबाट रेलमार्ग सर्वे गर्न लागेको भन्दै तिलोत्तमावासीले विरोध गरेका छन्। उनीहरूले सङ्घर्ष समिति बनाएर निरन्तर दबावमूलक कार्यक्रम सञ्चालन गर्दै आएका छन्। रेलवे विभागले यसअघि बुटवलको कालिका नगर आसपासबाट रेलमार्गको सर्वे गरेको थियो। केही दिन अघि विभागले तिलोत्तमा नगरपालिकाको वडा नम्बर 1, 4, र 8 केही भूभाग पर्ने गरी सर्वे गरेको भन्दै तिलोत्तमावासी आन्दोलनमा उत्रिएका छन्। उनीहरूले पहिले निर्धारण गरेको ठाउँभन्दा यताउता किन गरियो भन्दै जनतालाई तर्सित गर्ने काम गरिएको बताएका छन्। रेलमार्ग पीडित सङ्घर्ष समितिका अध्यक्ष एमबहादुर खत्रीले वास्तविकता के हो जनतालाई जानकारी गराउन माग समेत गर्नुभएको छ। नेकपा माओवादी, नेपाली कङ्ग्रेस र स्थानीय जनप्रतिनिधिहरूले पनि बिना सूचना रेलमार्ग सर्वे गरी किला गाड्ने काम गरेको भन्दै विरोध जनाएका छन्। नेपाली कङ्ग्रेस तिलोत्तमा नगर सभापति हरिलाल पाण्डे, माओवादी केन्द्र तिलोत्तमा अध्यक्ष श्याम लक्ष्मण खनालले बिना सूचना सर्वे गरिएकोमा विरोध जनाएका थिए। तिलोत्तमा नगरपालिकाले पनि बिना सूचना रेलमार्ग सर्वे गर्ने केन्द्र सरकारको कामप्रति खेद व्यक्त समेत गरिसकेको छ। बुद्ध समाचारमा अब पालो
विश्रामको। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkei ekmatra branded store, Darcy's International Store, Rajmarg Chauraha, Butwal. अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली। आकर्षणको प्रतीक सुनको गहना, शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, बुटवल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड ब्रदर्स। फोन 071-543-472, मोबाइल 98-570-29-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कृषि मन्त्रालय अन्तर्गतका विभिन्न निकाय र बुटवल उद्योग वाणिज्य सङ्घको आयोजनामा बुटवलमा सञ्चालन भएको राष्ट्रिय प्रारम्भिक कृषि मेला समापन भएको छ। मेलाको समापनका अवसरमा बोल्दै सहभागीहरूले मेला सफल भएको बताएका छन्। मेलाका अवसरमा प्रत्येक दिन किसान गोष्ठी, कृषि बाली प्रतियोगिता सहित कृषि केन्द्रित विद्यालय स्तरीय वक्तित्वकला नृत्य प्रतियोगिता, आमा नृत्य, दोहोरी गीत प्रतियोगिता, मत्स्य बल्छी प्रतियोगिता सम्पन्न भएका छन्। समापनका अवसरमा मेलामा उत्कृष्ट स्टलहरूलाई विभिन्न क्षेत्रमा विभाजन गरी पुरस्कृत गरिएको छ। जसअनुसार उद्यमीतर्फ स्पेन्जर च्याउ फर्म प्रथम, त्रतिवास पशु विकास फर्म द्वितीय, ग्रिन एन्जल एन्ड रिसर्च तृतीय र सौजन्य प्राङ्गरिक मल सान्त्वना भएका छन्। त्यस्तै व्यवसायिकतर्फ गुप्ता नर्सरी प्रथम, कञ्चनजङ्घा अर्ग्यानिक अर्थोपेडिक उद्योग द्वितीय, कृषि सहकारी सङ्घ ललितपुर तृतीय र 25 पसल सान्त्वना भएका छन्। उत्पादनतर्फ मदन पोखरा बहुद्देश्य कृषि सहकारी संस्था प्रथम, विन्ध्यवासिनी जैविक तरकारी खेती द्वितीय, उत्पादक समूह डोल्पा तृतीय र भिन्तुना भारी किवी फार्म गुल्मी सान्त्वना भएका छन्। त्यसै गरी परिकारतर्फ चितवन केरा उद्योग सङ्घ प्रथम, मङ्गोलियम च्याउ फार्म द्वितीय, मोतीपुरा हाम्रो डेरी उद्योग तृतीय र जलदेवी मत्स्य सहकारी सान्त्वना भएका छन्। समापनमा प्रथमलाई 10,000, द्वितीयलाई 8,000, तृतीयलाई 6,000 र सान्त्वनालाई 4,000 नगद पुरस्कार सहित प्रमाणपत्रबाट सम्मान गरिएको थियो। उनीहरूलाई कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री बालकृष्ण खाँड, सङ्घका पूर्व अध्यक्ष नवराज श्रेष्ठ, शङ्कर श्रेष्ठ, हिरा प्रसाद श्रेष्ठले सम्मान गर्नुभएको थियो। समापन समारोहमा बोल्दै पूर्व मन्त्री तथा प्रतिनिधि सभाका सदस्य बालकृष्ण खाँडले नयाँ संविधान निर्माण पश्चात त्यसको कार्यान्वयनका 3 तहको निर्वाचन भई सरकार समेत गठन भइसकेको अवस्थामा अब शान्ति प्रक्रियालाई पुरा गरी दिगो शान्ति, विकास र आर्थिक समृद्धितर्फ लाग्ने सरकारलाई आग्रह समेत गर्नुभयो। उहाँले बुटवलमा प्रारम्भिक कृषि उपज बिक्री स्थलको व्यवस्थापन गर्न कृषि कार्यालय र सङ्घलाई सुझाव समेत दिनुभयो। उद्योग वाणिज्य महासङ्घ प्रदेश सदस्य गुणनिधि तिवारीले 5 प्रदेशमा पर्यटन र कृषिको सम्भावना अत्यधिक रहेकाले त्यसतर्फ पहल गर्न आग्रह गर्नुभयो। बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष खिमबहादुर हमालको सभापतित्वमा भएको कार्यक्रममा रूपन्देहीका कृषि कार्यालय प्रमुख भोजराज सापकोटा, सङ्घका केन्द्रीय सदस्य सुरेन्द्र श्रेष्ठ, निवर्तमान अध्यक्ष मचमान सिंह, महासचिव दिनेश प्रसाद श्रेष्ठ, पश्चिम नेपाल बस व्यवसाय सङ्घका अध्यक्ष दधिराम खरेल, इन्द्रप्रसाद पौडेल लगायतले बोल्नु भएको थियो। सिटिजन लाइफ इन्सुरेन्स कम्पनीले बुटवलमा शाखा विस्तार गरेको छ। मिलनचोकमा रहेको शाखाको कम्पनी ब्रान्ड एम्बेसर महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले उद्घाटन गरेका थिए। भविष्यको सुरक्षाका लागि इन्सुरेन्स गर्न महजोडीले सबैलाई आग्रह समेत गरेका छन्। सानो सानो बचत गर्दै जी
लाई जीवनलाई सुरक्षित पार्न र परिवारका लागि पनि इन्सुरेन्स जरुरी रहेको महाजोडीले प्रस्ताएका छन्। यही वर्षबाट सञ्चालनमा आएको कम्पनीले शाखा विस्तार गर्ने क्रममा बुटवलमा शाखा विस्तार गरिएको कम्पनीका सिईओ पोषराज पौडेलले बताउनु भयो। 2050 करोड चुक्ता पुँजी रहेको इन्सुरेन्स कम्पनीले 3 वर्ष अध्यावधि पुँजी वृद्धि गरेको छ। कार्यक्रममा कम्पनीका बजार विभाग प्रमुख कवि फुयाल, प्रमोटर रिता पाठक, शिखर इन्सुरेन्सका किरण कार्की, रूपन्देह उद्योग सङ्घका गणेश अधिकारी, पश्चिम नेपाल बस व्यवसाय सङ्घका दधि खरेल, एम्स कलेजका दीपक ढकाल, जगत पोखरेल, अर्जुन गेवाली, गोपाल पाण्डेले बोल्नु भएको थियो। क्षेत्रीय प्रबन्धक सुनिल पोखरेलको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सुमन श्रेष्ठले गर्नुभएको थियो। सौभाग्यनगर टोल विकास संस्था बुटवल नगरपालिकाको 14 वार्षिक सभा तथा 3रो अधिवेशन सम्पन्न भएको छ। संस्थाका अध्यक्ष गोविन्द प्रसाद श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि वडा नम्बर 5 का वडा अध्यक्ष तेज प्रसाद सुनारले नगरपालिकाभित्र रहेको टोल संस्थाले आफ्नै टोल विकास आफै गरेकोमा बुटवल उपमहानगरपालिकाको विकासमा पनि तीव्रता दिइने बताउनु भयो। त्यस्तै कार्यक्रममा एम बराल, चक्रबहादुर साई, ध्रुव खनालले बोल्नु भएको थियो। एम कला भुषालको स्वागतबाट सुरु भएको अधिवेशनले सरिता गरेको अध्यक्षतामा नयाँ कार्य समिति पनि चयन गरेको छ। गुल्मी मालिका गाउँपालिका 4 अर्खबाङ रूपन्देही सम्पर्क समाजको प्रथम साधारण सभा अधिवेशन सम्पन्न भएको छ। वीरेन्द्र अर्यालको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै मालिका गाउँपालिकाका प्रमुख रिबहादुर थापाले समाजले सामाजिक काम गर्नुपर्ने बताउनु भयो। वडा नम्बर 4 का अध्यक्ष हिराबहादुर अर्याल, तिलोतमा 2 का वडा सदस्य श्यामलाल अर्याल छेत्री, बुटोल उपमहानगरपालिकाका राजस्व अधिकृत रामप्रसाद अर्याल, डेलीराज अर्याल, टेकराज रेग्मी, हिमबहादुर केसी, उमेश रेग्मी, राजु अर्याल लगायतले बोल्नु भएको थियो। बुटवल 12 नयाँगाउँमा रहेको नयाँगाउँ माध्यमिक विद्यालय नमुना बनाइने भएको छ। विद्यालयले 55वार्षिकोत्सवको अवसरमा विभिन्न कार्यक्रम गर्ने पनि जनाएको छ। विद्यालयमै पत्रकार सम्मेलनको आयोजना गरी फागुन 9 गते 55वार्षिकोत्सव मनाउने तयारी गरेको जनाएको हो। विद्यालयका प्रधानाध्यापक पुरुषोत्तम भट्टराईका अनुसार कार्यक्रममा विद्यालयले हालसम्म हासिल गरेको भौतिक प्रगतिको विषयमा जानकारी दिँदै विद्यालयको भावी योजना लगायतको विषयमा जानकारी समेत गराएको बताइएको छ। पत्रकार सम्मेलनमा बोल्दै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पुरुषोत्तम बसियाले विद्यालयले हाल विभिन्न दाताहरूको सहयोगबाट 24 कोठे आधुनिक भवन निर्माण गर्न सफल भएको जानकारी दिनुभयो। कपिलवस्तु नगरपालिकाको आयोजनामा प्रथम मेयर कप नकआउट क्रिकेट प्रतियोगिता सुरु भएको छ। एक कार्यक्रमका बीच तौली हवाको बुद्ध मण्डप माविको खेल मैदानमा नगरपालिकाका प्रमुख किरण सिंह, पूर्वराज दीप कुमार उपाध्याय, पूर्व राज्य मन्त्री सुरेन्द्र राज आचार्य र सङ्घीय सांसद अख्तर कमालले क्रिकेट खेलेर प्रतियोगिताको उद्घाटन गर्नुभयो। प्रतियोगितामा नगरका टिमबीच प्रतिस्पर्धा हुने जनाइएको छ। फागुन 11 गते 30 अगस्तसम्म चल्ने प्रतियोगिताका विजेताले नगद 25,000 र उपविजेताले 20,000 तथा कप र मेडल प्राप्त गर्नेछन्। प्रतियोगिताको उद्घाटनपछि मन्तव्य दिँदै पूर्व राज्यमन्त्री तथा नेपाली कङ्ग्रेसका जिल्ला सभापति सुरेन्द्र राज आचार्यले नगरले सुरु गरेको मेयर कपले युवाहरूलाई सृजनशील बनाउने बताउनुभयो। पूर्व राजदूत उपाध्यायले नेपालले क्रिकेट सहितका खेलमा विश्वमै आफ्नो प्रदर्शनलाई सुधार गर्दै गएको बेला जिल्लामा समेत यस्ता प्रतियोगिता हुनु सकारात्मक भएको बताउनुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता गर्ने सहमति, शीर्ष नेताहरूद्वारा 7 बुँदे सहमति आधार पत्रमा हस्ताक्षर। झुटा मुद्दा लगाएर आफ्ना कार्यकर्ता पक्राउ गरेको भन्दै विप्लव नेतृत्वको कम्युनिस्ट पार्टीद्वारा आज नेपाल बन्द, बन्दका कारण बिहानैदेखि जनजीवन प्रभावित। र बुटवलमा आयोजना गरिएको प्रारम्भिक कृषि मेला सकियो। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचारका साथमा राजन सोयाबिन तेल
भविष्य सोचौ स्मार्ट बनौ पानी बचाऊ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर